अब मलाई किनभनेपछि एउटा त्यति मलाई बस्ने बास मात्रै, म त खानी गाँस त बरु अब झन तन त्यही भत्ता छ मैले त्यसैले खान्छु, मलाई बस्ने बास जसरी पनि दिलाइदिनुहोस्। अरू मलाई त्यही खानेको उसको मलाई बरु पिर छैन, लाउनेको पनि अब थत्रा थात्री लाएर बरु हिँड्ने हुन्छ। मलाई अर्का घरमा बसेर साह्रै साह्रै हेल नै भएको छु कि, अपाङ्ग मान्छेलाई यति कसैले केही भने पनि साह्रै कस्तो हुने कतै त्यस्तो जग्गा चाहिँ मिल्यो भने होइन तपाईँको लागि केही सहयोग होस् भन्ने हाम्रो पनि अपेक्षा छ। मलाई त्यति बास मात्रै गराइदिनु भयो भने म धेरै राम्रो खुसी नै हुन्छु। आफ्नो बास भयो भने गाँस त बरु बाहिर त जसोतसो गरेर खाला, मलाई त्यही बासकै पिर छ। नमस्कार, सूर्योदय न्युज हेरिरहनु भएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफाश गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, हामीले समाजमा हुने गरेका घटनाहरूलाई जस्ताको तस्तै यहाँहरूमाझ देखाउँदै आइरहेका छौँ। आजको यो भिडियो भने अलिक फरक किसिमको छ। समाजको दुःख, जुन दुःखलाई यहाँहरूमाझ देखाउने प्रयत्नमा हामी रहिरहेका छौँ। सूर्योदय न्युजको कार्यालयलाई खोज्दै एकजना महिला अपाङ्ग उहाँ चाहिँ आउनु भएको छ। पेरी नगरपालिका वडा नम्बर 3 भकिमलेको डाँडाखानी भन्ने ठाउँमा उहाँ बस्दै आउनु भएको र उहाँको नाम चन्द्रकली विश्वकर्मा रहेको छ। उहाँ हाम्रो कार्यालयसम्म आउनु भएको छ। उहाँले बस्ने ठाउँ भएन, कहाँ बस्ने, मेरो बस्ने ठाउँ भएन, घर छैन, बारी छैन, खेत छैन, जमिन छैन, तर म बस्नुपर्छ, कहाँ बस्ने, यही प्रश्न लिएर आउनु भएको छ। मिडिया भनेको दुःख बिसाउने चौतारी पनि बन्नुपर्छ र उहाँले म बस्ने ठाउँ छैन, कहाँ बस्ने हो म भनेर यसरी खोज्दै हामीलाई चाहिँ आउनु भएको छ। अब यो सम्बन्धित निकायसम्म, त्यहाँको जनप्रतिनिधिसम्म अनि नगरपालिकासम्म, वडासम्म यो भिडियो पुग्नुपर्छ र उहाँ कहाँ बस्ने त्यसको चाहिँ छिनोफानो होस् हामी चाहन्छौँ। अब बाँकी कुरा चन्द्रकली दिदीसँग कुराकानी गर्न चाहन्छु। दिदी नमस्ते। नमस्ते। आरामै हुनुहुन्छ? आरामै छु। हजुरको परिचय दिनुहोस् न दिदी। मेरो नाम चन्द्रकली विश्वकर्मा, मेरो माइत तोरा खेत हो पहिला, अहिले अब माइत उता जामरुखतिर जानुभएको सरेर, म फेरि अहिले डाँडा खाने छु। चार हात खुट्टाले त्यसरी हिँड्नु परेको छ, यो पहिलेदेखि यस्तै हो कि अहिले पछाडि केही भएर यस्तो भएको हो कि के हो दिदी? मेरो पहिले जन्मै यस्तै हो, पहिल्यैबाट जन्मेकै यस्तै हो, यस्तै गरेर हिँड्ने नि, स्कुल जाँदा नि यस्तै गरेर चार खुट्टा टेकेरै हिँड्थेँ, अहिले पनि त्यही हो। बेला पहिला अब उपचार गर्नु भएन गरे बा मम्मीहरूले, अब बा मम्मी चाँडै मर्नुभयो, बाबा म 25 वर्ष हुँदाखेरि हो मरेको। तपाईँ 25 वर्षको हुँदाखेरि बाबा बित्नुभयो? हजुर। मम्मी चाहिँ तपाईँको आमा चाहिँ? म 3 वर्ष हुँदा। तपाईँ 3 वर्ष हुँदा आमा बित्नुभयो? हजुर। तपाईँलाई कसले हुर्काउनु भयो? बाबाले, दाइहरूले। कति दाजुभाइ दिदीबहिनी हुनुहुन्थ्यो? 4 भाइ 2 बहिनी। तपाईँको जन्मै यस्तै हो? मेरो जन्मै यस्तै हो पहिल्यैदेखि। यसरी नै हिँडेर स्कुल पढ्नुभयो? हजुर। कतिसम्म पढ्नुभयो? मैले जम्मा 5 पास गरेको। त्योभन्दा माथि पढ्नु भएन? पढाउने नै मान्छे भएन, अनि पढिनँ। तपाईँ यसरी यो अब जन्मजात नै यस्तो यसरी चाहिँ हिँड्नु हुँदो रहेछ, अनि यसरी स्कुल जाने, पढ्ने, अनि व्यवहारिक भनौँ न जीवनमा चाहिँ अब हिँड्नै पर्दाखेरि, तपाईँ यसरी नै हिँड्दाखेरि त्यस्तो असहज अप्ठ्यारो त्यस्तो केही भयो कि भएन सबै भन्नुहोस् न। त्यही अप्ठ्यारो हुन्छ नि, झोला बोक्न सक्ने थिइनँ सानो, म मेरो भाइले झोला बोक्दिने अनि साथीहरूले बोकिदिनुहुन्थ्यो, अनि साथीहरूले बोकेर लसे अनि स्कुलमा गएपछि अब झोला कापी कलमहरू बल्ल मैले हातमा ल्याउने हो, यताउति हिँड्दा पनि मैले केही समाएर हिँड्न सक्दिनँ।
अहिले तपाईको डाँडा खानीमा तपाई बस्दै आउनु भएको छ, त्यहाँ तपाईको बिहे भएको होइन? बिहे भएको त अर्का खाँची हो बुढाको घर त, म त्यही कोठा खोज्दै बस्दै गरेको डाँडा खानी गाउँमा चाहिँ कोठा खोज्दै हजुरको श्रीमानको घर अर्का खाँची अर्का खाँची। अनि श्रीमानले के गर्नुहुन्छ दिदी? श्रीमानले मिस्त्री काम गरे पाए गर्ने नभए त्यत्तिकै बस्ने बुढो हुनुहुन्छ। स्कुल जाँदाखेरि मैले पहिला चप्ली पनि लगाउने थिइनँ, अहिले म कति 25 वर्षबाट बल्ल मैले चप्ली लगाएर हिँडेको हो। मैले दुःख थियो, 100 जामा 100 कमेज लगाएर हिँड्थेँ। पछि अलिअलि यसो दाइहरूले काम गरेर यता त्यता गरेर अनि चप्ली ल्याइदिनुहुन्थ्यो र अनि लगाएर हिँड्थेँ। मैले 25 वर्षसम्म त यस्तै फोहोर मैलाहरू मैले सब खाएको, मैले हातमा चप्ली नै, खुट्टामा चप्ली नै। स्कुल जाँदाखेरि बाटामा तुसारो, यस्तो बारीमा तुसारो पर्दाखेरि यस्तो यस्तो गरेर हिँड्दाखेरि मैले हात फुक्दै हिँड्थेँ टिट्टाएर। अहिले त पहिलाको लेखी त अहिले अब अलिअलि यसो हातमा चप्ली किन्ने नि, अब अपाङ्ग भत्ताहरू दिनुभएको, त्यही पनि यतै महिना के अरे 3 महिनामा 6,000 दिनुहुन्छ। त्यही 6,000 अब त्यही रासन पानीहरू खाने, अब त्यही छोरीलाई पढाउने, त्यही भएछ। अहिले बुढो पनि बुढै हुनुहुन्छ, त्यति काम गर्न सक्नुहुन्न, अब मैले पनि केही काम गर्न सक्दिनँ। अब त्यो घर चाहिँ भनेपछि त्यही बसेर हजुर के अरे बसेर गर्ने काम, त्यही पकाउने, यस्तै गरेर खुट्टा पसारेर कपडा धुने। अपाङ्गहरूलाई चाहिँ अझै पनि मान्छेहरूले जिस्काउने, अपाङ्गहरूलाई चाहिँ अलि हेको हेलाको दृष्टिकोणले हेर्ने त्यो माहौल अझै पनि छ, केही भन्ने त्यस्तो केही भयो कि भएन तपाईँको जीवनमा? भयो, कति भयो। पहिला त जम्मै हाँस्थे, मलाई देख्दाखेरि सबै हाँस्थे, अहिले त त्यति हाँस्थेनन्। पहिला हिँड्दाखेरि त मलाई पहिला मैले फेरि कसो भयो भनेपछि पहिला म मात्रै होला अपाङ्ग, म मात्रै होला भन्दै म साह्रै रोको रोई गर्थेँ। पछि म बाबुलुङ गएँ बिमारी भएपछि बाबुलुङ जाँदाखेरि मैले 2-3 अपाङ्गलाई देखेँ अनि मेरो मन भुलो, मभन्दा त अझै अरू नै रहेछन् अपाङ्ग, अब म त अलि त रोइछु नि भनेर मेरो चित्त आफै बुझाएँ। हाँस्न त पहिला त धेरै हाँस्थेँ, पछि अहिलेको भने त्यति त्यस्तो गर्दैनन्। बरु के भएको दिदी, जन्मै यस्तै हो कि भन्छन् बरु अहिले। पहिला त यस्तो बजारमा आउँदाखेरि पनि हाँस्थेँ नि। अनि अहिले हजुर कति वर्षको हुनुभयो दिदी? म अब 33 गरेँ, 45 लागे। बिहे कहिले भयो हजुर? 12 भयो, छोरी अहिले 9 पुगेर 10 छ, 5 पढ्छ। अनि श्रीमान कति वर्षको हुनुहुन्छ? श्रीमान 65। उहाँ पनि अब बुढेसकालतिर लाग्नु बुढेसकालतिर लाग्नुभयो अनि त्यही भएर झन् चिन्ता परोका। पहिला त अब अलिअलि उमेर थियो, अब यता त्यता काम गरे, त्यति गाउँमा काम पाइन्न, अब बजारमा बसेर अब बाल दिन सकिन्न, अनि त्यही भएर अहिले अब घर नि छैन, केही छैन, अब अर्का काम बसेको छौँ। अनि पहिला तर खेत बस्दाखेरि फेरि पछि त्यही बुढाको काममा टाढा भयो, अब यस्तो अपाङ्गहरू छौ, नानी सानो छे भनेर अनि सँगसँगै जाम भयो भनेर अनि सँगसँगै गएको भगुम्ली गएको। अनि त्यही गाउँमा एउटा त्यो भगुम्ली घरहरू यस्तै थोत्रो थात्री फालिए रहेछ, अनि त्यहाँ बसेको 3 त्यहाँ बस्यो, अनि फेरि त्यहाँ पनि त्यस्तै कचकच भयो, अनि फेरि यता सरेको डाँडा खानी। फेरि के छ अहिले अवस्था? डाँडा खाने नि त्यस्तै हो, अब उयो आफै काम गरे खाने हो, अब नभए त्यसै बस्ने अवस्था, अब नानीलाई पढाउने नि उपाय छैन। तपाईँको भत्ता चाहिँ 6,000 आउँछ, 3 महिनाको 6,000 आउँछ, महिनाको 2,000 रुपियाँ आउँछ हजुर। श्रीमानको भत्ता आउँदैन? नै आउँदैन, श्रीमानको नागित्रै छैन। अनि 6,000 3 महिनामा आउँछ हजुर। अनि खानु पर्यो, लाउनु पर्यो, छोराछोरीलाई पढाउनु पर्यो। छोरी कतिमा पढ्नुहुन्छ? 5, छोरीले 5 पढ्छ। अनि अहिले जुन घरमा बसिराख्नु भएको छ नि, त्यो घरमा बस्न के छ, त्यहाँ के भन्नुहुन्छ? होइन अब कहीँ कोठा पाए सरे हुन्छ नि, कति बसिराखेको यहाँ, अब मेरा बहिनी ज्वाइँहरू आउँछन्, मेरो इष्टमित्र आउँछन्,
कहीँ कोठा पाए सरे हुन्छ नि भनेको भने गर्नुहुन्छ। त्यहाँ बसेको कति भयो? त्यहाँ बसेको अब यो जेठमा 4 वर्ष हुन्छ। अनि तपाईँ त्यहाँ बस्न चाहनुहुन्न, कतै सर्न चाहनुहुन्न? नै मलाई त्यहाँ बस्ने चाहनै छैन। तपाईँको घर खेत केही छ कि छैन? मेरो घर त घर नै छैन, खेत नै छैन, जमिन जग्गा एउटा तरकारी लाएर खाने पनि छैन, केही पनि छैन। तरकारीमा बस्ने? हजुर। अनि तपाईँको माइतीतिर दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, अनि दाजुभाइले चाहिँ तपाईँलाई केही सहयोग गर्ने यतै बस्नु भन्ने यताउति त्यस्तो केही भएन? यता बस्ने ऊ गर्ने केही भन्नु भएन। अब के गर्ने? अब तपाईँ अब यसरी हिँड्नु भएको छ, अहिले चप्पल चाहिँ हातमा पनि लगाउनुहुन्छ, खुट्टामा पनि लगाउनुहुन्छ? हजुर, अब चप्पल यसरी लगाएर अनि गरेर हिँड्ने हो। त्यस्तो अप्ठ्यारो त्यो केही हुन्छ कि के छ? यो चप्पलले नै हात खान्छ नि। के भएको यो घुँडा के हो? यो मेरो घुँडा त पछाडि छ, अगाडि हुने घुँडा पछाडि छ। घुँडा पछाडि छ, यो खुट्टा फेरि अगाडि छ? हजुर, यति घुँडा मात्रै पछाडि हो कि। यो घुँडाले गर्दाखेरि अब फेरि दुखेको दुखै गर्छ, एकछिन डुल्नुपर्छ, फेरि औषधी खाइरहेको छु फेरि यो घुँडा दुख्नेको। हजुर। जन्मजातै यस्तो? हजुर। अनि अब चाहिँ तपाईँ आफ्नै घर होस् हजुर भन्न चाहनुहुन्छ? हजुर, मैले त्यति चाहेको छु। अब मैले केही गर्न सक्दिनँ, अब मैले यस्तो निमेक बाहुर गरेर मैले खान सक्दिनँ, मैले खुट्टा पसारेर यस्तो घुँडा टेकेर सधैँभरि मैले कहिल्यै पनि खान सक्दिनँ। अब मलाई किनभने एउटा त्यति मलाई बस्ने बास मात्रै, म त खाने गाँस त बरु अब झन तन त्यही भत्ता छ, मैले त्यसैले खान्छु, मलाई बस्ने बास जसरी पनि दिलाइदिनुहोस्, मैले भन्न त्यही चाहन्छु। अरू मलाई त्यही खानेको उसको मलाई बरु पिर छैन, लाउनेको पनि अब थत्रा थात्री लाएर बरु हिँड्ने हुन्छ। मलाई अर्का घरमा बसेर साह्रै हेला नै भएको छु कि, अबङ्ग मान्छेलाई यति कसैले केही भने पनि साह्रै कस्तो हुँदैछ। अब सहयोगी मान्छेहरूले सहयोगी मनहरूले तपाईँलाई सहयोग गर्नुहोला, तपाईँको अवस्था यो देखेर अब कतै त्यस्तो जग्गा चाहिँ मिल्यो भने होइन तपाईँको लागि केही सहयोग होस् भन्ने हाम्रो पनि अपेक्षा छ होइन। अब धेरै मान्छेहरूले तपाईँको यो अवस्था, तपाईँको कहानी, तपाईँको दुःख हेरिराख्नु भएको छ, यी मान्छेहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? त्यति के भन्न चाहने, मलाई धेरै त्यति बासको सहयोग गर्नुभयो भने उहाँलाई मैले धेरै धेरै धन्यवाद भन्छु। मलाई यति बास जसरी भए पनि मलाई त्यति बास मात्रै गराइदिनु भयो भने म धेरै राम्रो खुसी नै हुन्छु। आफ्नो बास भयो भने गाँस त बरु बाहिर त जसोतसो गरेर खाला, मलाई त्यही बासकै पिर छ, मैले त्यही भन्न चाहेको छु। अनि तपाईँको यो उपचार गरेर सन्चो हुने अवस्था यताउति त्यस्तो केही छ कि छैन दिदी? हजुर, मैले त अब के अरे 45 वर्ष भयो, अब के उपचार हुन्छ होला र मेरो त? अब होलचेयरमा हिँड्ने हो, अब सम्म बाटो बाटो बल्ल हो हिँड्ने, अब उकालो ओह्रालामा मिलेन। ऊ हिँड्दाखेरि बिहानी आउँदाखेरि गाडीमै हिँड्छु, अब उल्तिर पल्तिर यस्तै हातले हिँड्ने। हजुर, म त हात र घुँडा टेक्नुपर्छ, घुँडा पनि सुन्ने छ नि, टेकी अनि त्यही भएर मलाई यस्तो हुन्छ। अब तपाईँको चाहिँ यो भिडियो हेरेर सहयोगी मनहरूले सहयोग गर्नुहोला। अब तपाईँको अब छ महिनामा बल्ल आउँछ एकचोटि तपाईँको भत्ता? हजुर, 6 महिनामा बल्ल एकचोटि हो भत्ता हुने, पहिला त 4 महिनामा दिन्थ्यो, अहिले 3-3 महिना भन्छन् गरे। श्रीमानले काम गर्न सक्नुहुन्न, छोरी सानो छ, तपाईँको चाहिँ अवस्था अपाङ्ग अवस्था छ, अनि 6 महिनासम्म कुर्न पर्छ, यो समयमा कसरी तपाईँको जीविकोपार्जन कसरी चल्छ दिदी, कसरी घर खर्च चल्छ? त्यही अब त नि अब के गर्नु त नि, घर खर्च जन त न यसो उसो गरेर भए पनि चलाउनै पर्यो। अब कहिले कहिले यसो काममा जानुहुन्छ गरे नि, सधैँभरि जानुहुन्न, कहिले कहिले काममा जानुहुन्छ, अब त्यही यसो ल्यासी अनि त्यही थपथाप। कहिले त हामीले त यस्तो लकडाउन हुँदाखेरि त हामी त गतिलो खाना पनि पाएको होइन, बुढाको काम पनि चलेन, अब मेरो नि भत्ता थोरै आउने। लकडाउन हुँदाखेरि त मेरो छोरीलाई नि कस्तो, अरूले खाँदाखेरि मेरो छोरी कति रोई, म त्यसो गर्दा नि म ढुक्क भएर बसेँ। ऋण खोज्दाखेरि नि कसैले पताएनन् कि, कसैले अह यस्तो गर तिली यस्तो गर्ली भनेनन् मलाई। लकडाउन हुँदाखेरि नि हामी त भोकै बसेको,
दिन त वडाबाट एक पिस चामल दिनुभएको थियो, अपाङ्ग सङ्घबाट एक पिस चामल दिनुभएको थियो। एक पिस चामल कति महिना हुन्छ र? त्यो चामल मात्रै खाएर भएन, दिन त्यति दिनुभएको हुन्छ। दिदी, तपाईँको यो अवस्था देखेर अब तपाईँको माइतीले तपाईँको आफन्तीले सानो जग्गा यताउति त्यस्तो केही दिनुभयो भने अथवा कहाँ अब कसरी हुन्छ एउटा अब विभिन्न अब सुकुम्बासीको रूपमा सरकारी जग्गाहरूमा अस्थायी रूपमा बस्ने अवस्था पनि हुनसक्छ। सम्बन्धित सरकारवाला सम्बन्धित वडा प्रतिनिधि होइन सम्म चाहिँ यो कुरा पुगेर उनीहरूले पनि चासो दिनुहोला पक्कै पनि, र त्यो अवस्था पक्कै पनि सिर्जना हुनेछ। सहयोगी मनहरूले तपाईँलाई सहयोग गर्नुहुनेछ भन्ने हामी अपेक्षा गर्छौँ। अब अन्तमा के भन्नुहुन्छ दिदी? अन्तमा के भन्ने हो, अब त्यही बहनी बासको लागिमा मलाई अलिअलि सहयोग गर्नुभयो भने मलाई बहनी बास गराइदिनु, आफ्नो बासमा बसेँ भने मलाई नै राम्रो होला, कसैको कचकच नहोला, आज नै निक्ली भोलि निक्ली नभन्लान्। एक माना दुखम सुखम आटो पिठो भए पनि सुख शान्तिसित खान पाउँला, अपङ्ग मान्छेले सुखसँग बस्न पाउँला भन्ने मैले त्यही भन्न चाहन्छु। हुन्छ दिदी, तपाईँको यो भिडियो धेरैले हेर्नुहुनेछ र धेरै मान्छ पुग्नेछ र हामी आशा गर्छौँ तपाईँको लागि केही हुनेछ, सहयोग मिल्नेछ हामी आशा गर्छौँ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला है दिदी। हस्, नमस्ते, थ्याङ्क यू। दर्शकवृन्द, हामी चन्द्रकली विश्वकर्मासँग कुराकानी गरिसकेका छौँ। उहाँले आफ्नो दुःख आफ्नो व्यथा कथा सुनाइसक्नु भएको छ। जसो तसो खान र लाउन त चाहिँ थोत्रै पुरानै भए पनि लाइन्थ्यो, ऐँचो पैँचो के कसरी हुन्छ भोकै बसेर भए पनि छाक तारिन्थ्यो, तर बस्ने बास छैन, बासको व्यवस्था होस् भन्ने चाहिँ उहाँले कुरा गर्नुभएको छ। उहाँले आफ्नो आँसु मार्फत नै यो कुराहरू व्यक्त गरिराख्नु भएको छ। मान्छेलाई घाँस बाँस र कपास चाहिन्छ, तर बाँस भएन भने मान्छेको मनसम्म हृदयसम्म कहाँसम्मको चोट पर्दो रहेछ भन्ने कुरा चन्द्रकलीको यो अन्तर्वार्ता यो कुराकानीले प्रष्ट भएको छ। मान्छे बाँस बिना बाँच्न सक्दैन र अरूको बाँसमा आफ्नो आश्रय लिँदाखेरि विभिन्न किसिमका भोगाइहरू भोग्नुपर्छ, निस्केर जा भन्छन्, कहाँ जाने, यस्ता कुराहरू उहाँले गर्नुभएको छ। उहाँको अवस्था र उहाँको दुःख मर्मलाई यहाँहरूले हेरिसकेपछि पक्कै पनि यहाँहरूले उहाँलाई सहयोग गर्नुहोला। स्क्रिनमा देखाइएको सम्पर्क नम्बरमा यहाँहरूले सम्पर्क गरेर उहाँलाई प्रत्यक्ष सहयोग गर्नुहोला। उहाँको लागि हामी केही गरौँ, उहाँको बास बनाउनको निम्ति हामीले सहकार्य गरौँ, हातेमालो गरौँ। यो आग्रहसहित हामी विभिन्न अपडेटहरू उहाँको बारेमा हामी यहाँहरूको सहयोग प्राप्त भइसकेपछि नियमित रूपमा उहाँसँग हामीले भेटघाट गर्ने नै छौँ। यो बाचासहित यस्तै दुःख सुखका भिडियोहरू लिएर आउने बाचाका साथ क्यामेरा पर्सन सुमनको साथ म बादल आज्ञा चाहन्छु। हवस् त, नमस्ते, थ्याङ्क यू।